सरकार ने आगामी मंगसिर चार गति प्रतिनिधि सभा प्रदेश और प्रदेश सभा को निर्वाचन करने घोषणा कर अगिल पटक दुई चरण में निर्वाचन इस पटक एक चरण में निर्वाचन होने घोषणा संगे निर्वाचन आयोग हर प्रकार के चुनाव का लगी तैयार रहोक जनाये एक रिपोर्ट आम अपेक्षा र चर्चा भन्दा सरकारले केही साता ढिलो गरी चुनाव घोषणा गरेको हो यस यसबीचमा निर्वाचनप्रति उठेका आशंकालाई चिर्दै बिहिबार अपरान्न मन्त्री परिषद बैठकले मिति घोषणाको निर्णय लिएको थियो अब मङ्सिर चारमा मुलुक निर्वाचनमा होमिने निश्चित भएको छ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मङ्सिर चार गते आइतबार एकै चरणमा सम्पन्न गर्ने आज बसेको मन्त्री परिषदको बैठकले निर्णय गरेको कुरा मार्फत सम्पूर्ण देशवासीमा जानकारी गराउन चाहन्छु धन्यवाद मन्त्री परिषदको निर्णय लगत्तै निर्वाचन आयोगले आफ्नो तयारी तीव्र पारेको छ उसले स्वच्छ निष्पक्ष र भएरहित ढङ्गले निर्वाचन गराउन सबैको सहयोग पाउने विश्वास व्यक्त गरेको छ प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपरियाले एक सय सात दिनको अवधिमा अर्जुन दृष्टि लगाएर काम गर्ने जनाएका छन् आयोगले आगामी दिनलाई अर्जुन दृष्टि लगाएर काम गर्ने र आगामी निर्वाचनलाई स्वच्छ स्वतन्त्र निष्पक्ष र एकदम भयरहित वातावरणमा साँच्चै नै शान्तिपूर्ण ढङ्गले सम्पादन गर्ने गरी आवश्यक तयारी गरिसकेको र त्यो अनौपचारिक तयारीलाई औपचारिक रूप दिएर अगाडि बढ्न जाने कुरा म यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु यता प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि सरकारको यो निर्णयलाई स्वागत गरेको छ एमाले उपमहासचिव विष्णु रिमालले सरकारले निर्वाचनबाट भाग्न खोज्दा खोज्दै पनि संवैधानिक परिबन्धमा परेर निर्वाचनको मिति घोषणा गरेको बताएका छन् यो संवैधानिक कम्पल्सन छ राज्यलाई सरकारलाई बाध्यता छ किनभने मङ्सिर चार गते अथवा मङ्सिर महिनाभित्रमा उनीहरू चुनाव गर्नै पर्ने हुन्थ्यो सरकारले संवैधानिक बाध्यतालाई पनि हामीलाई मिचेन यो कुरा हो यसलाई चाहिँ स्वागतै गर्नुपर्छ प्रतिनिधि सभाका प्रत्यक्षतर्फका एक सय पैसठी र समानुपातिकतर्फका एक सय दस सिटका लागि निर्वाचन हुनेछ सा। त्यस्तै सातवटा प्रदेशका लागि प्रत्यक्षतर्फ तिन सय तिस समानुपातिकतर्फ दुई सय बिसजना जनप्रतिनिधि छानिनेछन् प्रतिनिधि सभा र प्रदेशसभाका सदस्यको निर्वाचन दुई हजार चौहत्तर मंगेर दस र एक्काइस गते दुई चरणमा भएको थियो तर, तर यसपटक एकै चरणमा चुनाव हुनेछ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामरामा कान्छा डंगोलका साथमा टिभी जर्नलिस्ट प्रकाश बङको रिपोर्ट